केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। पश्चिम बङ्गालमा आजबाट आंशिक बन्द सुरु। कालेबुङवासीद्वारा सचेतनाको साथ पालन। यातायातलाई छुट दिए तापनि वाहनहरू खाली खाली गरे आवत जावत। गोजामोमो बिनेकेमा महासचिव अनित थापाले सबै जिटिएवासीलाई आंशिक लकडाउन पालन गरिदिने गरे अपिल। भने हामी बाँचे मात्र पहाड बाँच्छ। साथै भोलि 2 मई हुने मतगणनाको परिणाम पार्टीका कार्यकर्ता अनि समर्थकहरूले जतिसक्दो घरमा नै बसेर हेरिदिने थापाको अपिल। कोरोनाको महामारीसितै सिलगढीमा ब्लडको हाहाकार। भ्याक्सिन लगाउनु अघि मानिसहरूले रक्तदान गरी रगतको समस्यालाई समाधान गरिदिने सुरेन प्रधानको अपिल। मानल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले ठुलो घोटाला गरेको विधानसभा स्वतन्त्र उम्मेद्वार भूपेन्द्र लेप्चाको गम्भीर आरोप। अनि कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनद्वारा सहरमा मास्क वितरण साथै सचेतना कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। आजबाट पश्चिम बङ्गालमा आंशिक बन्द सुरु भएको छ। सरकारले जारी गरेको निर्देश अनुसार आजबाट सुरु भएको आंशिक बन्दको कालेबुङमा मानिसहरूले सचेत बनेर पालना गरिएको देखियो। कालेबुङमा आज हाट भए तापनि हाट बजारमा भने मानिसहरूले बन्दको पालन गर्दै बिहान 10 बजी अघि नै सौदापात गरिसकेका थिए। सबै दोकानेहरूले सरकारले जारी गरेको समयअनुसार 10 बजीदेखि दोकानहरू बन्द गरे। तथापि कालेबुङको मेन रोड, ओङदेन रोड, डीएस गुरुङ रोडमा भने अधिकतर दोकानहरू खुल्ला देखिएको थियो भने 12 बजेदेखि पछि ती दोकानहरू पनि पूर्ण रूपले बन्द गरेको देखियो। यसबीच कालेबुङ मोटर स्ट्यान्डमा आज कालेबुङदेखि अन्य ठाउँ जाने अनि अन्य ठाउँबाट कालेबुङ भित्रिने मानिसहरू थोरैको सङ्ख्यामा देखियो। यातायात सुविधालाई खुल्ला राखिए तापनि बस तथा अन्य साना यात्री वाहनहरू प्राय खाली नै फर्किरहेको अनि खाली नै आइरहेको देखियो। कोरोनादेखि बाँच्न अनि बचाउन पश्चिम बङ्गाल सरकारद्वारा आजबाट अघिल्लो निर्देश नआउन्जेलसम्मको निम्ति जुन आंशिक बन्दको घोषणा गरिएको थियो त्यसको कालेबुङमा सचेत बनेर मानिसहरूले पालन गरेको देखियो। घोषणा अनुरूप कालेबुङका सम्पूर्ण रेस्टुरेन्ट, ब्युटी पार्लर, स्पा, जिम, सिनेमा हल लगायत अन्य भिडभाड हुने ठाउँहरू पनि बन्द थियो। यसबीच सरकारको गाइडलाइन अनुरूप नै बिहान 7 बजीदेखि 10 बजीसम्म अनि 3 बजीदेखि बेलुकी 5 बजीसम्म मात्र बजार खुल्ला देखिएको थियो। उसरी नै राज्य सरकारद्वारा जारी मिनी लकडाउनको मिरिकमा पनि व्यापक असर देखियो। मिरिक बजार कृष्णनगर क्षेत्र सुनसान अवस्थामा देखिएको थियो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा महासचिव अनित थापाले सबै जिटिएवासीलाई आंशिक लकडाउन पालन गरिदिने अपिल गरेका छन्। उनले हामी बाँचे मात्र पहाड बाँच्छ भन्दै दोस्रो लहरको कोभिड अघिल्लो समयभन्दा डरलाग्दो रहेको
अझ स्थिति भयानक हुने सम्भावना रहेको बताए। स्थितिलाई आफूले पनि नजिकबाट नै मोनिटर गरिरहेको बताएका छन्। साथै यसपालिको कोभिडको स्थितिमा गर्नुपर्ने प्रमुख कार्य भनेको हेल्थ सिस्टमलाई अपडेट गर्नु हो र आफू सिस्टम अपडेट कार्यमा लागि परेको बताएका छन्। अहिलेको स्थितिमा यो जुन लकडाउनले तपाईँलाई सिस्टम बनाइदिनु भएको छ एकदमै सराहनीय छ। हो अब यो लकडाउनले धेरै मान्छेलाई गाह्रो परिरहेछ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। तर अब हामी बाँच्यो भने त पहाड बाँच्छ भन्ने एउटा हामीले पहिला जुन स्लोगन थियो त्यो स्लोगनमा एक्सेप्ट गर्नुपर्छ र यो लकडाउनले हामी सबै जिटिएवासीले यसलाई समर्थन जनाइदियो भने म सम्पूर्ण जिटिएवासी पब्लिकलाई पनि म निवेदन टक्राउँदछु। योपालिको कोभिड पहिलाको कोभिडभन्दा धेरै इफेक्टिभ छ। अनि हेर्नुभयो तपाईँहरूले पनि जिटिएमा धेरै हाम्रो यो कोभिडले गर्दा प्राण गुमाइसक्नु भइसकेको छ र अझै स्थिति भयानक आउँदैछ, हामीले देख्दैछौँ, हामी क्लोजली मोनिटर गरिरहेको छौँ। योपालिको कोभिड भनेको हामीले मास्क बाँडेर सेनिटाइजिङ मात्रै सीमित छैन। हेर्नुहोस्, योपालिको कोभिड भनेको सिस्टमलाई अपडेट गर्नु छ, हामीलाई हेल्थ सिस्टमलाई अपडेट गर्नु छ, जुन हामी दिनरात लागिरहेको छौँ। हेर्नुहोस्, यसैले हामीले सबैभन्दा योपालि हामीले बढाउनु पर्ने भने हेल्थ सिस्टम इन्फ्रास्ट्रक्चर हो, त्यसलाई अगाडि लिएर जानुपर्छ। जसले हामीले जुन यो त्रिवेणीमा हस्पिटल थियो हाम्रो, अहिले 150 बेडेड हस्पिटल हाम्रो अन छ अनि 100 अझै हामी 30 बेड हामी बढाउँदैछौँ। यो विदिन अ विकभित्रमा हामी 30 बेडेड बढाउने हाम्रो जिटिएले त्यसलाई बढाउने प्रयासमा लागिरहेको छ अनि बढ्छ पनि। हेर्नुहोस्, एक हप्ताभित्रमा हामी 180 बेडेड त्रिवेणीमा हामीले त्यो फेसिलिटिज जिटिएको द्वाराबाट हामी पाउँछौँ। प्रिन्सिपल सेक्रेटरी र हेल्थ टिमलाई म धन्यवाद दिन चाहन्छु। अनि 30 बेडेड त्रिवेणीमा अक्सिजन फेसिलिटिज बेडेड अहिले चालु छ अनि 6वटा सिसियु जो अक्सिजन फेसिलिटी छ त्यसमा पनि। र हामी सिस्टम अपडेट गर्नु परिरहेको छौँ, किनभने भोलिको दिनमा जब हामीलाई हाम्रो मान्छे हाम्रो जग्गामै हामीले ट्रिट गरौँ भन्ने हामी प्रयासमा छौँ अनि ट्रिट पनि गरिरहेको छौँ। यसका साथै उनले भोलि 2 मई हुने मतगणनाको परिणाम पार्टीका कार्यकर्ता अनि समर्थकहरूले जति सक्दो घरमा नै बसेर हेरिदिने, बाहिर ननिस्किदिने अपिल पनि गरेका छन्। भोलि इलेक्सनको रिजल्टको काउन्टिङ छ अनि अहिले काउन्टिङ भन्दा पनि कोभिडको इस्यु इम्पोर्टेन्ट हो। हेर्नुहोस्, जित हार त हुन्छ प्रत्येक इलेक्सनमै, तर म मेरो जति पनि पार्टी वर्कर पार्टी क्याडरहरूलाई रिक्वेस्ट गर्छु, दया गरेर भोलिको रिजल्ट सबै जति सक्दो चाहिँ घरमै बसेर सुनिदिने म निवेदन गर्छु। हो, एउटा गभर्मेन्टले जुन प्रोटोकल र नियम एउटा काउन्टिङको बना त्यसमा फलो गरेर हामी काम गरिदिने र कसै पनि हामी जस्तै दार्जिलिङको इलेक्सनको जति पनि रिजल्ट छ हाम्रो आफ्नो समष्टिमै बसेर तपाईँहरूले सुनेर समष्टिमै तपाईँहरूले बस्दिने म निवेदन गर्छु। दार्जिलिङ बजारमा भिड नगरिदिउँ। कर्सियङमा म कर्सियङ जति पनि समष्टि एरियाहरू तपाईँहरू एरियामै बसेर सुनेर तपाईँहरूले त्यसलाई एउटा नियम पालन गरिदिने। अनि कालिम्पोङलाई पनि म कालिम्पोङ जति हाम्रो वर्कर क्याडरहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो जग्गामा बसेर यो काउन्टिङ र को दिन तपाईँहरूले यस सरकारको नियमलाई फलो गरिदिने। कोरोनाको महामारीसितै सिलगढीमा ब्लडको हाहाकार भइरहेको समस्या अघि आएको छ। गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समिति महासचिव सुरेन प्रधानले एउटा भिडियो जारी गर्दै हाल सिलगढीमा ब्लडको हाहाकार छ, किनकि यो चुनावले गर्दा ब्लड डोनेसन क्याम्प गर्न सकेको थिएन। अब 5 मईदेखि उता 18 वर्ष माथिकाहरूले कोभिड भ्याक्सिन लगाउँछन् र त्यो भ्याक्सिन लगाएपछि धेरै दिनसम्म चाहेर पनि ब्लड डोनेट गर्न सक्दैनन्। तसर्थ उहाँहरूले भ्याक्सिन लगाउन अघि एकचोटि ब्लड डोनेट गरिदिए ठुलो टेवा पुग्ने थियो भन्दै अपिल गरेका छन्। हामीले ब्लड डोनेट गर्नुपर्छ। हामीले ब्लड डोनेट गर्यौँ भने मात्र भोलि हामीलाई जरुरत पर्दा पनि हामीले पाउँछौँ। यो मानसिकता हामीले सोच्नुपर्छ र यो अब एक तारिकबाट नै भोलिबाट नै भारतवर्षभरि 18 वर्षदेखि माथिका व्यक्तिहरूले अब यो कोभिड भ्याक्सिन लगाउने छन्। तर बङ्गालमा 5 तारिकदेखि उता लागू हुँदैछ यो नियम।
तसर्थ म सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई आग्रह गर्न चाहन्छु, सङ्घ संस्थालाई अघि आएर सहयोग गरिदिने म अपिल गर्न चाहन्छु कि यो 5 तारिकभन्दा अघि 18 वर्षदेखि माथिका व्यक्तिहरूले कमसेकम एकचोटि खुलेर ब्लड डोनेट गरौँ, ताकि हाम्रो ब्लड ब्याङ्कमा ब्लड फुल बसेछ भने हामीले आउने बिमारीहरूलाई, जहाँबाट आएका बिमारीहरूलाई पनि हामीले ब्लड दिलाउन सक्षम बन्छौँ। अहिले हामीले चाहेर पनि ब्लड दिलाउन सकेको छैनौँ, किनभने ब्लड ब्याङ्कमा ब्लडै छैन। तसर्थ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, 18 वर्षदेखि माथिकोले जसले 5 तारिकबाट भ्याक्सिन लगाउँछन् उनीहरूले आज भोलिमै नै एउटा डेट तय गर्नुहोस्, तपाईँहरू अघि आइदिनुहोस्, भगवानको लागि तपाईँहरू अघि आएर सहयोग गरिदिनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् र ब्लड डोनेसन क्याम्प अर्गनाइज गराउनुहोस्। मार्लेङ लेप्चा डेभलपमेन्ट बोर्ड MLLDB ले ठुलो घोटाला गरेको गम्भीर आरोप लगाउँदै विधानसभा स्वतन्त्र उम्मेद्वार भूपेन्द्र लेप्चाले कागजात फेला पारेको बयान सार्वजनिक गरेका छन्। उनले उक्त कागजात सार्वजनिक गर्दै लेप्चा बोर्डले आफ्नो स्वीकृति बिना जाली हस्ताक्षर गरेर अनि आफ्नो नाम र नम्बर उल्लेख गरी लाखौं रुपियाँको घोटाला गरेको आरोप लगाएका छन्। साथै उक्त घोटालाको अप्रुभ स्वयं बोर्ड चेयरम्यान LS तामसाङले गरेको पनि बताएका छन्। यसका साथै उनले अझ गम्भीर आरोपहरू पनि लगाएका छन्। हेर्नुहोस् के आरोप लगाएका छन् उनले। केही दिन अगाडि यो जुन चाहिँ 2021 को लेजिस्लेटिभ एसेम्ब्लीको जुन इलेक्सन हुँदै थियो त्यस तपाईँलाई विदितै भएको है। म भूपेन्द्र लेप्चा 22 कालिम्पोङ र 24 खरसाङ कन्स्टिट्युन्सीबाट इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा कन्टेस्ट गरिरहेको थिएँ र त्यति बेला मैले एउटा क्याम्पेनिङ गर्दाखेरि क्याम्पेनिङको समयमा मैले एउटा कागज मेरो हातमा फेला पर्न गयो र यो कागज छ, यो सर्कलमा देख्नु हुँदैछ यहाँनिर सर्कलमा, यो सर्कलभित्र यो एउटा फेक सिग्नेचर हो र यो सर्कलभित्र अनि यहाँनिर अर्को पेज छ, यो यहाँनिर एरोको माथि यहाँ देख्नु हुँदैछ, यहाँनिर मेरो नाम अनि फोन नम्बर, मेरो फोन नम्बर, यो फोन नम्बर युज गरेर लाखौं रुपियाँको यहाँनिर ट्रान्जेक्सन घोटाला गर्ने कुचेष्टा गरिएको छ। 12,13,640 रुपियाँको है। यो हो तपाईँको डेटेड 4/12/2018, रेफरेन्स लेटर नम्बर 23/ROP/18/19 गरेर चाहिँ यो लेटर नम्बर हो र यो लेटर नम्बरमा चाहिँ बोर्डको चेयरम्यान, मार्लेङ लेप्चा डेभलपमेन्ट बोर्डका चेयरम्यान मिस्टर ल्यान्सङ तामसाङ ज्यूले यहाँ एप्रुभ गरेर उहाँले यहाँ सिग्नेचर पनि गर्नुभएको छ। यो मेरो कन्सेन्ट बिनै भएको कुरो हो र मेरो कन्सेन्ट बिनै उहाँहरूले मेरो लेटर प्याडमा मेरो नाम कसरी उहाँले चलाउनु भयो, यो एउटा ठुलो इस्यु छ, ठुलो कुरो छ र एउटा यो इलिगल काम भएको छ र यसको मलाई चाँडोभन्दा चाँडो प्रत्युत्तर चाहियो र यदि उहाँहरूले यो यसको कुनै रेस्पोन्स दिनु भएन भने म प्रपर कोर्टमा गएर यो इस्युलाई म अघि बढाउनेवाला छु है। र कतिवटा सोसाइटी अझै पनि मेरो नाम र मेरो फोन नम्बरहरू यसरी युज गरेर तपाईँहरूले जति पनि करेस्पोन्डेन्ट गर्नुहुँदैछ यो तपाईँले बन्द गर्नुपर्छ। अब यो तपाईँले बन्द गर्नुहोस् न। मसँग धेरै कागजहरू हात परेको छ र तपाईँहरूको अगेन्स्टमा पनि मैले लिगल एक्सन लिन मलाई बाध्य नबनाउनुहोस्। र म कुनै सोसाइटीसँग रिलेटेड छु र उहाँहरूले मलाई एपोइन्टमेन्ट लेटर उहाँहरूले मलाई दिनुभएको छ। म त्यो लेटरको बेसिसमा उहाँहरूले युज गर्न सक्नुहुन्छ। तर मेरो कन्सेन्ट बिना पनि कतिवटा इन्स्टिट्युसनहरू छ अहिले पनि उहाँहरूले मेरो नाम युज गर्दैछ भन्नुमा या जान्नुमा आएको छ र उहाँहरूको पनि म यस्तो पेपरहरू हातमा फेला पायो भने तपाईँहरूलाई पनि म लिगल एक्सन गर्नेछु। र मेरो कसैले पनि अब उपरान्त तपाईँहरूले मेरो नाम, मेरो फोन नम्बर, मेरो डेजिग्नेसन लाई तपाईँहरूले युज गरेर तपाईँहरूले यसलाई मलाई मिसयुज नगरिदिनुहोस्। म तपाईँलाई नम्र निवेदन गर्दछु। इमिडिएटली तपाईँले कन्सेन्ट कोसँग बात मार्नुपर्छ, के गर्नुपर्छ तपाईँले रिस्टोर गर्नुपर्छ। राज्यको मुख्यमन्त्रीले पनि भनिसकेका छन् कि तपाईँलाई यो जो पनि हिजोको दिनमा गभर्मेन्ट इम्प्लोइहरू, एडहक इम्प्लोइहरू जति पनि छ उनीहरूलाई फेरि पनि तपाईँले यो जुन चाहिँ कामको व्यवस्था मिलाउनुपर्छ भन्ने कुरो उहाँले पनि एउटा स्टेटमेन्ट दिनुभएको थियो। सायद तपाईँलाई यो कुरो याद छ होला। तर तपाईँले आफ्नै घरका
छोराछोरीलाई तपाईँले मार्ने कोसिस गरिरहनु भएको छ। फेरि तपाईँले छोकित लेप्चा जस्तो अरूलाई तपाईँले नबनाउनुहोस्। हामीले एउटा ठुलो रत्नलाई गुमाएको छौँ। तपाईँले आज तपाईँ त्यो पोस्टमा हुँदाखेरि उहाँको निम्ति पनि केही हदसम्म पनि तपाईँले गर्नु भयो जस्तो मलाई लागेको छैन र तपाईँले एउटा वेलफेयर फन्डहरू बनाउन सक्नुहुन्थ्यो। वेलफेयर फन्डबाट उहाँको ट्रिटमेन्टको लागि खर्च दिनु सक्नुहुन्थ्यो। उहाँले आफ्नो जाति समाजको निम्ति धेरै सेक्रिफाइस गरेको छ, तर आज उहाँले के पायो? र अरू छोकित लेप्चाहरू तपाईँले फेरि पनि नबनाउनुहोस् भन्ने म तपाईँलाई यहाँबाट नम्र निवेदन गर्दछु। कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनद्वारा सहरमा मास्क वितरण गर्दै सबैलाई कोरोनादेखि सतर्कता अपनाएर बस्ने अनुरोध गरिएको छ। सम्मेलनका अध्यक्ष उदय कुमाईले आजदेखि सुरु भएको आंशिक लकडाउन पनि सबैले पालन गरिदिने अपिल पनि गरेका छन्। यो गोर्खा दुःख निवारक सम्मेलन पनि एउटा पुरानो सामाजिक संस्था भएको कारणले हाम्रो पनि एउटा कर्तव्य बन्छ कि समाजलाई केही गरौँ भन्ने र एउटा सानो समुद्रमा एक थोपा बुट हालेको जस्तो मात्रै भए पनि हामीले आज यो कोरोना भाइरसको विषयमा हाम्रो जनतालाई, हाम्रो भाइ दिदीबहिनी दाजुभाइहरूलाई सचेत गराउनुको लागि नै यो आज मास्क लगाउनुको लागि हामीले सबैलाई आह्वान गरेका छौँ। र यो आज एउटा खुसीको कुरा चाहिँ के छ भने आज 2-4 दिन जब प्रशासनले एउटा कठोर आह्वान गरेकोदेखि चाहिँ प्राय 99%ले चाहिँ मास्क लगाउनु थालेको छ। यो राम्रो कुरो हो है। र पनि अहिलेकोमा के भन्दैछन् भने डबल मास्क लाउनुपर्छ भनेर, र हामीले सोच्यौँ धेरैले मास्क लगाएको भएको पनि जसले सिङ्गल मास्क लगाएको छन् उनीहरूलाई हामीले 2 डबल मास्क लगाउनु, लुगाको चाहिँ बाहिरपट्टिबाट र यो अहिले जुन चाहिँ निलो रङको देख्नु भएको छ त्यो चाहिँ भित्रपट्टि लगाउनु भनेर हामीले उहाँलाई एउटा हामीले सचेत गराएको छौँ। र हाम्रो भन्नुपर्ने यही कुरो हो कि हामी आफैलाई बचाउनुपर्छ। आफैले बचाउँदा हामी अरूलाई पनि बचाउँछौँ। सेल्फ अलिकति दूरत्व राख्नुहोस्, नजिक भएर बात नमार्नुहोस्, घरमा गएर कोही चिज बाहिर गयो भने सेनिटाइजर गर्नुहोस्, हात धुनुहोस् राम्रोसँग। यही त हो हामीले गर्नुपर्ने। र बिहान बेलुका जति सक्दो हामीलाई खर्च नहुने बाफ हामी लिनु सक्छौँ। एउटा भाँडामा जो उमालेको पानी बाफ बिहान र बेलुका लियो, काढा बनाएर खानुहोस्। यही नै हो हाम्रो अहिले जसलाई पनि लागेको छैन र यो कोरोनालाई सङ्क्रमणदेखि चाहिँ बाँच्नुलाई, यसलाई भगाउनुलाई, यसलाई जित्नुको लागि चाहिँ यही कतिवटा सानो कुरा भए पनि ठुलो महत्त्व दिन्छ सङ्क्रमित नहुनुको लागि। र म यही नै भन्छु हाम्रो यहाँ कालिम्पोङका विशेष गरेर दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ, यो चाहिँ मास्क चाहिँ खालि मास्क चाहिँ लगाएको छ कतिजनाले नाकमुनि राखेर लगाइस् भने हेर्न लगाइरहेको छु भने जस्तो हुन्छ, त्यो चाहिँ नगर्नुहोस्। लगाएपछि राम्रोसँग माथिसँग राम्रो ढाकछोप गरेर नाकदेखि मुखसँग ढाकछोप गर्नुहोस्, डबल मास्क लाउनुहोस् भन्ने नै यही नै आह्वान गर्छु। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पश्चिम बङ्गालमा आजबाट आंशिक बन्द सुरु, कालेबुङवासीद्वारा सचेतनाको साथ पालन। यातायातलाई छुट दिए तापनि वाहनहरू खाली गरे आवत जावत। गोजामोमो बिनेकेमा महासचिव अनित थापाले सबै जिटिएवासीलाई आंशिक लकडाउन पालन गरिदिने गरे अपिल भने हामी बाँचे मात्र पहाड बाँच्छ। साथै भोलि 2 मई हुने मतगणनाको परिणाम पार्टीका कार्यकर्ता अनि समर्थकहरूले जतिसक्दो घरमा नै बसेर हेरिदिने थापाको अपिल। कोरोनाको महामारीसितै सिलगढीमा ब्लडको हाहाकार, भ्याक्सिन लगाउनु अघि मानिसहरूले रक्तदान गरी रगतको समस्यालाई समाधान गरिदिने सुरेन प्रधानको अपिल। माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले ठुलो घोटाला गरेको विधानसभा स्वतन्त्र उम्मेद्वार भूपेन्द्र लेप्चाको गम्भीर आरोप। अनि कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनद्वारा सहरमा मास्क वितरण साथै सचेतना कार्यक्रम सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईँले सही सुन्नुभएको छ।
धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपील। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऊ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाउँ। यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाउँ। खोक्दा वा हाछ्युङ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऊ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ।
सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुकोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 62960796
86। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 76930 07692 अनि 98323 88735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ।
यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।